रा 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 रे रे रा हर रात हर दिन पल पल छीना छीना तिम्रो त्यो मिठो मुस्कान सम्झिरहन्छु आज भोलि पहिलो भेटमै कस्तो गाढा माया बस्यो तिमीसित तिमीलाई सम्झी एकान्तमा टोलाइरहन्छु आज भोलि हर रात हर दिन हेर्दा आकाशको जुनामा तिम्रो मुहार देख्ने गर्छु यो मेरो मनभित्र तिमीलाई महसुस गर्ने गर्छु यो मनको कुरा भनौँ म कसरी तिमीलाई मैले धेरै माया गर्छु हर रात हर दिन पल पल छिना छिना तिम्रो त्यो मिठो मुस्कान सम्झिरहन्छु आज भोलि हर रात हर दिन यहाँ मलाई जस्तै तिमीलाई पनि त भएको होला सम्झे हाम्रो त्यो पहिलो भेट फेरि भेटौँ झै भएको होला म त यो ठाउँमा तिम्रो नै नाउँमा कति सपना बुन्न थालेको छु हर रात हर दिन पल पल छिना छिना तिम्रो त्यो मिठो मुस्कान सम्झिरहन्छु आज भोलि पहिलो भेटमै कस्तो गाढा माया बस्यो तिमीसित तिमीलाई सम्झी एकान्तमा टोलाइरहन्छु आज भोलि हर रात हर दिन सम्पूर्ण आत्मीय मनहरूलाई म हृदयबाट नै स्वागत गर्न चाहन्छु। आज हाम्रो चौथो दिन स्माइल मेडिटेसनको भर्खर मात्र श्रवण गर्यौं मेरो अत्यन्त अनन्य मित्र प्रीतम राईले गाउनु भएको गीत। उहाँ अत्यन्त राम्रो सुफी भजनहरू पनि गाउनुहुन्छ। ध्यानको यो अध्यात्मको मार्गमा धेरै अघिदेखि हुनुहुन्छ। एउटा मुस्कानको सम्झना कस्तो हुँदो रहेछ, त्यो त एउटा व्यक्तिको मुस्कानको सम्झना, परमात्माको दिव्य मुस्कानको सम्झना जसले हामीलाई कस्तो भाव ल्याउँछ होला। एउटा मिठो मुस्कानको याद कस्तो हुँदो रहेछ भने चाहिँ हामीले सधैँ मुस्कुराउने कुरा गरिरहँदा तपाईले चाहे त्यो मुस्कुराउनुस् नबोल्नुस् अरू कुरा, तर एउटा मात्र मुस्कानले पनि मान्छेलाई कस्तो याद दिलाउँदो रहेछ भन्ने गीत मलाई अत्यन्त मन लाग्यो यहाँलाई सुनाउनको लागि। नभए भने यस्तो गीत पनि किन त यो मेडिटेसनको यो क्लासमा हामीले बजाइन्छ भन्ने कुरा होला। हामी जस्तो गीतमा पनि सकारात्मक कुराहरू खोज्न सक्छौँ र यहाँ त मुस्कानको यादको कुरा न छ। तपाईँ मुस्कुराउँदाको कुरा, मुस्कान सम्झिँदा पनि कति आनन्दित हुन्छ मन। यसबाट नै हामी क्लियर के भयौँ भने तपाईँ मुस्कुराइदिँदा मात्र पनि भौतिक संसारका अरू सामान्य मान्छे अथवा असामान्य मान्छेहरूलाई पनि
एउटा राम्रो प्रभाव पार्दो रहेछ भने तपाईँ मुस्कानको गहिराइमा डुब्दै जाने क्रममा झन्झन डुब्दै जाने क्रममा अस्तित्व पनि कति मुस्कुराइरहेको हुन्छ। स्वभाव नै अस्तित्वको मुस्कान हो, आनन्द हो र हामी त्यही आनन्दको खजना खोज्नको लागि चौथो दिन स्माइल मेडिटेसनको लागि तयारी हौँ। आसनको स्थिरतालाई कायम गरौँ, आँखा बन्द गरौँ। एकदम रिल्याक्स भएर बसौँ। मेरुदण्ड सिधा, आँखा बन्द। कुनै पनि आसन पुरै हेरौँ, कुम नझुकोस्, शिर नझुकोस्, एकदम सिधा रहोस्। र हामीलाई थाहा छ स्माइलको मुद्रा छ, बाल मुद्रा पनि भन्ने गर्छौँ। स्माइलको मुद्रा हल्का यसरी राखेर हामी बसौँ। गहिरो लामो श्वास 9 चोटि। आँखा बन्द गरौँ। अब हामी स्थिर रहन्छौँ। 9 चोटि गहिरो लामो श्वास। अत्यन्त ग्रहणशीलताको भाव, अत्यन्त सहजतापूर्वक आउँदै गरेको श्वासलाई हामी पुरापुर भित्र पुर्याउँ। अवेरनेस पूर्वक, होश पूर्वक भित्रबाट बिस्तारै बिस्तारै फालौँ। श्वास लिँदा पनि यदि हामी नाभिबाट लिन सक्छौँ भने अझ राम्रो हुन्छ, अझ गहिरो हुन्छ, हामीलाई सहज हुन्छ। प्रकृतिमा विखरित भइरहेको त्यो सञ्जीवनी ऊर्जा हाम्रो श्वास सधैँ आइरहने त हो, लिनुपर्ने पनि होइन, के पैसा तिर्नु पनि पर्ने होइन भन्ने हिसाबले भन्दा पनि पुरापुर सचेतना, पुरापुर सजगता र ग्रहणशीलताको भाव, अहोभाव प्रकट गर्ने। यो श्वासको मूल्य त्यो व्यक्तिलाई थाहा होला जो सगरमाथाको शिखर चुम्दै गएको बेला अक्सिजन सकियोस्। धेरै प्रवाद आरोहीहरू मेरो मित्रहरू हुनुहुन्छ, उनीहरूसँग नजिकमा बसेर सोध्छु सगरमाथा आरोहण गर्ने बेलामा के हुन्छ। र त्यो भन्दा महत्त्वपूर्ण त हामी भित्रका सगरमाथा आरोहण गर्नु पनि मैले भन्छु। र उहाँले भन्नुहुन्छ त्यो स्वाद कस्तो हुन्छ जहाँ अक्सिजन सकिएको होस् र उचाइमा पुगोस्। एक किसिमको सेन्सलेस जस्तो, केही पनि थाहा नभए जस्तो। एक श्वासको पनि यति धेरै जीवन देखिन्छ रे त्यहाँ। त्यसकारणले गर्दा अत्यन्त ग्रहणशीलताको भावमा यो श्वास त्यति सस्तो छैन हामीले सोचे जस्तो। त्यसकारणले गर्दा अत्यन्त प्रेमपूर्वक यसलाई लिउँ, पुरै ग्रहणशीलताको भावमा लिउँ। रोम प्रतिरोम, प्रत्येक सेल्समा हामी यो श्वासलाई पुर्याउँछौँ। अब शान्त रहौँ। श्वास हामीले लिइसकेको छौँ, शान्त रहौँ। सबभन्दा पहिला हामी सहस्रार चक्रको भाग अथवा शिरको माथिल्लो भाग त्यहाँ ध्यान दिन्छौँ, जहाँ दुईटा मस्तिष्कलाई हामीले विभाजित भएको छ। एउटा दाहिने हातको साइडकोलाई दाहिने मस्तिष्क, देब्रे साइडको हातलाई देब्रे मस्तिष्क। सबभन्दा पहिला देब्रे मस्तिष्कमा जाउँ र देब्रे मस्तिष्कले स्माइल, किन हाम्रो संस्कार स्माइल हो, हाम्रो स्वभाव स्माइल हो भनेपछि हामीले के गर्छौँ, स्माइलै दिन्छौँ नि त। भनेपछि दाहिने मस्तिष्कले स्माइल दिन्छ, देब्रे मस्तिष्कले अत्यन्त हताशपूर्ण वाओ ओहो उसले पनि स्माइल दिइरहेको हुन्छ। ग्रेटिङ्स आदान प्रदान गर्ने हो नि त। तपाईँले नमन भन्यो भने उसले पनि नमन भन्छ। कति छिटो भनौँ भने जस्तो लाग्छ नि। त्यति छिटै नै दाहिने मस्तिष्कले ग्रिटिङ्सलाई फर्काइरहेको छ। अब अझ सहज बन्नलाई हामी बालकले हाँसिरहेको त्यो मुस्कानलाई सम्झौँ। यसले हामीलाई इमेज अझ ल्याउन सजिलो बनाउँछ। एउटा सानो बालक हाँस्दा
कस्तो हुन्छ उसको मुस्कान? तपाईँ संसार बिर्सिनुहुन्छ नि, उसको मुस्कानमा रहनुहुन्छ नि, वर्तमानमा रहनुहुन्छ नि। त्यो मुस्कान अब देब्रे मस्तिष्कमा छ र त्यो मुस्कान जब गर्छ दाहिने मस्तिष्क पनि मुस्कुराइरहेको हुन्छ। अब हामी भर्खरै लाग्दै गरेको पारिलो घाम जसले क्षितिजलाई छिचोल्दै, बादललाई छिचोल्दै, जब उदय हुँदै गरेको त्यो घामको डल्ला, सानो डल्ला हुँदै माथि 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 जान्छ। त्यो घाम हाँसिरहेको छ, उसमा आँखा बनाउनुहोस्, नाक बनाउनुहोस्, स्माइल गरिरहेको बनाउनुहोस्। त्यो घामलाई सहस्रार चक्रको भागमा, शिरको भागमा राख्नुहोस्। त्यो स्माइल भएको घाम जब तपाईँको शिरमा प्रवेश गर्छ, सुनौलो रङका छिटाहरू फाल्न थाल्छ। प्रकाश तपाईँ भरि फैलिरहेको हुन्छ शिरमा पहिला, र जब जब त्यो प्रकाश फैलिँदै जान्छ त्यहाँ मुस्कानै मुस्कान छ, सात्विक ऊर्जा नै ऊर्जा छ, सञ्जीवनी ऊर्जा नै ऊर्जा छ, हिलिङ ऊर्जा नै ऊर्जा छ। यसले शब्द दिनै पर्दैन। अब त्यसलाई सेन्टर पार्टमा राख्नुहोस् मस्तिष्कको। पुरापुर त्यो उज्यालो प्रकाश जाँदै गर्छ शिरभरि, त्यति त्यति नै तपाईँलाई आनन्द, त्यति त्यति नै तपाईँलाई शान्त महसुस हुन्छ। तपाईँको ब्रेन भित्रभित्र प्रवेश गर्दैछ। त्यहाँको सेलुलर लेभलमा सेल्सहरू अब माधुर्यताको उत्सव, मुस्कान उत्सव मनाइरहेको छ। एकले अर्कालाई हार्दिकता बाँडिरहेको छ। कति छिटो बाँडौ, कति छिटो ऊ मुस्काउँछ, अरू मुस्काउँछ। पुरैपुर खरबौँ न्युरोन्सहरू, खरबौँ सेल्सहरू हाँसिरहेको छन्, हर्मोनाइज भइरहेको हुन्छन्, सन्तुलन भइरहेको हुन्छ। अब त्यो घाम भित्रभित्र जाँदैछ र भित्र जाने क्रममा आज्ञा चक्र, अडर चक्र अथवा हामी टीका जहाँ लाउँछौँ त्यो भाग वरिपरि पनि त्यो उज्यालो प्रकाशले उज्यालो बनाइरहेको हुन्छ। त्यहाँको सेल्सहरू, त्यहाँको अर्गानहरू सबै पनि खुसीले आह्लादित हुँदैछन्, पुरा हार्दिकता बाँडिरहेछन्। झन्झन तपाईँलाई आनन्द र शान्ति महसुस भइरहेको छ। अब झन्झन तल आउँदै गर्छ। तपाईँको मुहार पुरै सुनौलो रङको आभाले घेरिएको हुन्छ। जहाँ जहाँ त्यो लाइट जान्छ त्यहाँ त्यहाँ खुसी सुरु भइहाल्छ। जसरी बच्चाहरू चलिरहेको बेला अभिभावक पुगोस्, बुवा आमा पुगोस्, बच्चाहरू ठ्याकठुक्क बसिरहन्छ कि मिलेर, वाव। त्यसरी नै जब यो सूर्य तपाईँको भित्र उदय हुन्छ तब तपाईँभित्र असीम खुसीका ती छिटाहरू शरीरभरि पोखिरहेको हुन्छन्। अब विशुद्ध चक्र, सूर्य विशुद्ध चक्रमा छ। एक किसिमको मन्द तातो, चिसो हुँदैन, मन्द तातो, मन्द मात्र, हल्का र खुसी। पुरा त्यहाँको हर्मोनल सिस्टमहरू, इन्डोक्राइनल सिस्टमहरू, T3, T4, TSH पुरै ब्यालेन्स। विशुद्ध चक्र नर्मल, पुरै खुसी सञ्चारित हुँदै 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 अनाहत चक्रमा, यानि कि मुटुमा, जहाँ चाहिँ हाम्रो मुटु, फिजिकल मुटुको पाहाडमा त्यो सूर्य प्रवेश गरिरहेको छ। अहिले एकछिन हामी मुटुमै राखौँ। एक किसिमको बेसर्त प्रेमले तपाईँ निथुक्क भिज्नुहुन्छ, किनकि अनाहत चक्रको त्यो भाग त्यहाँ स्वार्थ र शर्तको लागि होइन, बेसर्त प्रेमको त्यो भाग हो। सबैलाई समान देख्ने, करुणा जाग्ने, प्रेम जाग्ने, ठुलो सानो राम्रो नराम्रो प्रभावमा होइन, स्वभावमा फर्किने त्यो केन्द्र अनाहत, पुरै ब्यालेन्स। त्यहाँ खुसी यसरी फैलिरहेको छ, यसरी फैलिरहेको छ। मानौ तपाईँले ट्याङ्कीबाट पानी पम्पले तान्दाखेरि कसरी भरिरहेको हुन्छ, बबल्सहरू आउँछ नि सानो, त्यसरी नै सेल्स पुरै तरङ्गित भइरहेको छ, मुस्कान विखरित भइरहेको छ। सबैजना खुसीले मक्ख छन्, दङ्ग छन्, उत्सव मनाइरहेका छन्। अब मुटुको भाग, भल्भ्सहरू, मुटुको फिजिकल पाहाडमा, धमनीदेखि और्टा सबै पाहाडमा पुरा खुसी खुसी सञ्चारित भइरहेको छ। हाम्रो मुटुको नर्भ्सहरू, जति पनि भेसल्सहरू, भास्कुलर सिस्टमहरू अत्यन्त नर्मल, किनकि जहाँ सात्विक ऊर्जा, न्युट्रो शक्ति पुग्छ त्यहाँ स्वस्थता अनिवार्य रूपमा हुन्छ नै। पुरै त्यो अब जाँदैछ कहाँ, मणिपुर चक्र र डाइजेसन सिस्टम, हाम्रो पेट, नाभि वरिपरि, जहाँको सम्पूर्ण सिस्टमलाई करेक्सन गरिरहेको छ, ब्यालेन्स भइरहेको छ। पुरै त्यो खुसीको छिटाहरू पुरै यत्र तत्र सर्वत्र फैलिरहेको छ।
एक किसिमको आनन्द मन्द तातो आनन्द महसुस भइरहेको छ। इन्टेस्टाइनहरू, लिभरहरू, पुरै लिभर, गल ब्लाडर, प्यान्क्रियास सबै खुसीले दङ्ग छन्। अब मूलाधार चक्रमा प्रवेश गरिरहेको छ। मूलको आधार बेस चक्र, शरीर हड्डीदेखि लिएर स्थूल शरीरको विकासको मुख्य साँचो नै हाम्रो मूलाधार यानि कि मूलको आधार बेस चक्र भनिन्छ। सम्पूर्ण कुरालाई ब्यालेन्स गरिरहेको छ। पुरै खुट्टादेखि मुनि पैतलासम्म यसरी त्यो सूर्यको लाइट बढ्दैछ, जति बढ्दैछ त्यति त्यो सेलको लेभलमा खुसी छाउँदैछ। पुरापुर फिल गर्नुहोस्, पुरापुर अनुभूत गर्नुहोस्। अब मूलाधार चक्रबाट स्पाइनल कर्ड हुँदै सबसे पहिला दुवै किडनीमा सूर्य ठुलो गोलाकार हाँसिरहेको छ। पुरै झप्प त्यो एक किसिमको उज्यालो सुनौलो त्यो रङ्गहरूले पुरै दुवै किडनीको पनि सम्पूर्ण इनर्जीलाई ब्यालेन्स गरेको छ, हार्मोनाइज भएको छ, सन्तुलन भएको छ। अब स्पाइनल कर्डबाट माथि जान्छ सूर्य, पुरै ढाड वरिपरि पुरै शरीरभरि फैलिरहेको हुन्छ। अब हामी समग्रमा सम्झौँ। तपाईको हत्केला कुमदेखि लिएर खुट्टाको पैतालादेखि लिएर शिरदेखि पाउसम्म, सहस्रार चक्रदेखि मूलाधारसम्म सम्पूर्ण तलमा खुसी विखरित भइसकेको छ। पुरैपुर सूर्य अब यसरी सानो हुँदै गइरहेको छ। यसरी सानो टुक्रा सेलुलर लेभलमा सानो ब्याक्टेरियाको लेभलमा पुरै खुसी छरिरहेको छ। सारा शरीर तपाईँ हेर्न सक्नुहुन्छ। उज्यालो सुनौलो रङले धप बलिराख्नु भएको छ। फिल गर्नुहोस्, त्यो सुगन्ध पनि फिल हुन सक्छ। त्यो खुसीको सुगन्ध पुरापुर फिल गर्नुहोस्। त्यो खुसीको आवाज पनि आउन सक्छ, सुन्नुहोस् कस्तो छ त्यो आवाज। त्यो खुसीको स्वाद पनि हेर्नुहोस्, एक किसिमको मिठा स्वाद जुन तपाईँले अहिलेसम्म लिनै भएको छैन, खानेकुराको होइन, त्यो स्माइलको स्वाद। अनि शरीरले फिल गर्नुहोस् कस्तो महसुस भइरहेको छ। शरीर पुरापुर जान्नुहोस्, तपाईँ पुरापुर मुस्कानमा परिणत भइसक्नु भएको छ। शारीरिक तलमा स्वस्थ, मनको तलमा स्वस्थ, भावनाको तलमा स्वस्थ र आध्यात्मिक गहिराइमा पनि जानलाई यो मेडिटेसनले प्रेरित गर्दछ। अब हामी दोस्रो चरणमा जान्छौँ। दोस्रो चरणको लागि तयारी रहनुहोस्। शरीरलाई एकचोटि हेरौँ, कतै हामीले अप्ठ्यारो बनाइरहेको छौँ कि, ढाडलाई कतै फेरि बङ्गाइसक्यौँ कि। र अब झनै हाम्रो अर्को एउटा मुद्रा मुखाकृत, त्यो स्माइल अलिकति घटेको छ। सुरुको बेलामा त हामीले फिल गर्दै जान बढ्दै जान्छ, तर अब यो मेडिटेसनमा हामीले मुस्कानलाई कायम गर्नुपर्छ। टक्क, न बेसी न त कम, ठिक्क सम्यक। मुद्रा हातको पनि कायम गरौँ। पुरापुर शान्त रहनुहोस्। अब हामी स्माइलको ब्रिदिङ गर्छौँ, स्माइल प्राणायाम पनि गर्छौँ केही समय। अब हामी श्वासमा खुसी स्माइल हामी भित्र शरीरभरि सञ्चारित अझ गर्छौँ। 2 मिनट हामी गर्छौँ। गहिरो लामो श्वास लिने बेलामा कहाँबाट? नाभिबाट लिने। श्वास लिँदै जाने क्रममा भित्रसम्म पुर्याउने र छोड्दै जान्छौँ फेरि भित्रसम्म। जति समय लिनलाई लगाउनुहुन्छ उतै नै समय छाड्नलाई पनि लगाउनुहोस्। यसले हामीलाई ध्यानमा गहिराइमा लान मद्दत गर्छ। जस्तै झाजेनमा हामी एक्जिलेसन गर्दै गयौँ प्रथम चरणमा, र स्माइल मेडिटेसनमा पनि प्रथम चरण भिजुअलाइजेसनको चरण, मनसँगै खेल्ने चरण, र दोस्रो चरण मनबाट मनको यात्रा, माइन्ड टु नो माइन्डको नै हो, जसमा हामी हातमा स्माइल मुद्रा, मुखाकृत स्माइल र श्वासलाई हामी तान्दै जान्छौँ, गहिरो छोड्दै जान्छौँ। सुरु गरौँ।
श्वास तान्दै जानुहुन्छ, नाभि बढ्दै जान्छ, श्वासलाई छोड्दै जानुहुन्छ, नाभिमा सङ्कुचन आउँछ। अब मैले कसरी श्वास तान्ने र छाड्ने त हामी यो बेसिक कुरा हो। श्वास बदलियो सोच बदलिन्छ, सोच बदलियो जीवन बदलिन्छ, श्वास नै बदलिन्न केही पनि बदलिन्न। त्यही भएर ध्यानमा प्राणायामको धेरै ठुलो महत्त्व छ, यति त जान्नै पर्छ। गहिरो श्वास तान्दै जाने बेलामा त्यो स्माइल, पुरै त्यो स्माइलको ऊर्जा अब फिजिकल फर्ममा होइन मित्रहरू, अब हामी प्रकृतिबाट विखरित भइरहेको छ। स्माइलको भाइब्रेसन फ्रिक्वेन्सी पुरै तपाईँले श्वासबाट लिँदै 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 भित्र जानुहोस् र त्यही लिँदै छोड्दै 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 बाहिर आउनुहोस्। मुस्कान नै बढ्छौँ, मुस्कान नै फाल्छौँ, बस तपाईँ मुस्कान, बस श्वास तान्दै जाउँ। पुरै स्मेल पनि आउँछ एक किसिमको, पुरै एक किसिमको आनन्दको मुस्कान। छाड्दै जाउँ, यसलाई हामी स्माइल ब्रिदिङ भन्छौँ। पुरा तान्दै जाउँ। ओठमा मुस्कान, हातमा मुस्कान की मुद्रा, मनमा होश सजगता, श्वासलाई तान्दै जाउँ। मुस्कानै जान्छ, मुस्कानै आउँछ, बस। गहिरो लामो श्वास नाभिबाट तान्दै जाने, गहिरो लामो श्वास नाभिसम्मै छाड्दै जाने, अत्यन्त सहजतापूर्वक प्रयास बिना। हुन त तान्न त केही प्रयास त लाग्छ, तर पनि त्यसमा सजगता राख्यौं भने त्यो कर्ता पनि अकर्ताको भावमा जान्छ। अब हामी शान्त रहन्छौँ। अब हामी मुस्कानको ब्रिदिङ एक्सरसाइज पनि सक्यौं। अब शान्त हामी मेडिटेसनमा जान्छौँ। शान्त चुपचाप बस्छौँ, सजगतापूर्वक बस्छौँ। शरीरलाई अब हामी हल्लाउँदैनौँ, शरीर पूर्ण रूपमा स्थिर। जे हुन्छ देखाउँला, च्यालेन्ज गर्नुहोस् आज शरीरलाई पनि मनलाई पनि। हेर्नुहोस् आफ्नो भाषणको योग्यतालाई पनि जाँचौँ। 1 या 2 मिनट जब तपाईँ चुप बस्नुहुन्छ नि, उसले पेल्दैन। तपाईँ जति पेलिनुहुन्छ उसले पनि त्यतै नै पेल्न खोज्छ। कहिले कहिले उदाहरणहरू छन्, कुकुरको अगाडि गएर तपाईँ डराउनुहोस् त, कुकुरले टोके जस्तो गर्न खोज्छ। तपाईँ नडराइ जानुहोस्, कुकुरले पनि केही गर्दैन के। यो मनोविज्ञान यस्तो छ नि, एउटा कमजोर जब हुन्छ अर्कोले पेल्न सुरु हुन्छ, तपाईँ पनि निडर हुनुहोस्, कुकुरले पनि केही गर्दैन। यो सामान्य उदाहरणहरू हुन्, सबै ठाउँमा यो सही नहुन पनि सक्छ। तर यहाँनिर पनि हामी अलिकति सजगतालाई कायम गर्यौं भने एकछिन चञ्चलता आउँछ मनमा, एकछिन भावमा बहकिने चीजहरू आउन थाल्छ, शरीरले न्यू एकछिन खोज्ला, तर एकछिन पछि सबै शान्त शान्त नै हुन्छ। कतै ध्यान दिनु पर्दैन, कतै एकाग्रता गर्नु पर्दैन, न त श्वास न त स्माइल, केही पनि होइन, जस्ट मुद्रा मात्र हो हाम्रो। केही कुरा ल्याउँदैनौ, खुसी पनि ल्याउँदैन, मुस्कान पनि ल्याउँदैन। अबको यो अभ्यासमा तपाईँ बस बस्नुहुन्छ, जे आउँछ तपाईले साक्षी भावमा हेर्नुहुन्छ। यो क्षणमा आइसक्दासम्म अत्यन्त मन शान्त हुन्छ, किनकि यो अरू मेडिटेसन यहाँ अलिकति फरक छ। हामीले शरीरभरि नै सत्व ऊर्जा जब हामीले थप्दै गयौं, शरीर पनि एक किसिमको शान्त हुन्छ र मन पनि
शान्त हुँदै जान्छ, भाव पनि शान्त हुँदै जान्छ। र जब हामीले यो श्वास प्रश्वास त बढ्दै गइसकेपछि झन्झनै शान्त हुन्छ। यो शान्त हुने क्रममा एउटा त हामी मनबाट विचलित, भावबाट विचलित हुनु भएन, अर्को कुरा हामी निदाउनु भएन। मैले सधैँ दुईटै कुरा भनिरहेको हुन्छु, चुक्नु भएन। जे भइरहेको छ सचेतनापूर्वक हेर्नुहोस्, जान्नुहोस्। जस्तो विचार आइरहेको छ त्यो राम्रो र नराम्रो छुट्याउने मन हो, मन पनि आनन्दले बसिरहेको छ। मनलाई नचलाऊ, चेतनाले राम्रो र नराम्रो, उत्कृष्ट र निकृष्ट, सफल र असफल कहिले पनि खुट्याउँदैन। याद गर्नुपर्छ। जब हामी कुनै कुरा प्रयासले गर्छौं, आशा राख्छौं, अपेक्षा राख्छौं, महत्वाकांक्षा राख्छौं, हामी कहीँ पनि पुग्न सक्दैनौं। हामी मनको इर्दगिर्दमा, मनकै वरिपरि रुमलिरहेको हुन्छौं। जब तपाईको इगोलाई अलिकति पृष्ठपोषित हुन्छ, अलिकति भोजन मिल्छ, तपाईँ मख पर्नुहुन्छ, अलिकति खण्डित हुन्छ, हामी दुखी बन्छौं। त्यो भन्दा पर चेतनामा जब हामी पुग्नै सकेनौं भने कहिले पनि हाम्रो रूपान्तरण सम्भवै छैन। त्यसको लागि हामी शान्त शान्त, जति सक्छ शान्त, जति सक्छ धैर्य, जति सक्छ संयम, सरल, सुशील, कोमल र सानो बालक जस्तो बन्छौं। त्यही मान्छे मात्र, त्यही व्यक्ति मात्र अस्तित्वगत हुन्छ। त्यही भएर म जिजसलाई बार बार सम्झन्छु, भन्ने गर्नुहुन्छ, उही व्यक्ति मात्र मेरो पिताको घरमा पुग्नुहुन्छ, उही व्यक्ति मात्र मेरो पिताको घरमा पुग्नुहुन्छ जो बालक जस्तो होस्। सबैले भनेको एउटै कुरा रहेछ, त्यहाँ के कुराको फरक छ? कृष्णले भनेको कुरा त्यही रहेछ, रामले भनेको त्यही छ, सद्गुरुहरूले सबैले भन्ने कुरा पनि एउटै हो। तिमी जब सुशील, सरल, कोमल, निश्चल, धैर्यशाली भएर आउँछौ, तब तिमी मात्र मेरो पिताको घर भन्नुभयो जिजसले। कसैले ब्रह्ममा भन्नुहोला, कसैले निर्वाणमा भन्नुहोला, कसैले परमेश्वरमा भन्नुहोला, नाम फरक हो, रूप एउटै हो। हामी मान्छे हौ नि त, तर मेरो नाम फरक छ, तपाईको नाम फरक छ। नामले के हुन्छ? चिन्हको लागि हो, लेबल मात्र नहो, चेतनाको कहाँनिर नाम हुन्छ। चेतनामा पनि नाम खोज्दै गयौं भने कहाँ हुन्छ ध्यान? कसरी हुन्छ त्यो प्रियतम सँगको मिलन? पूरा अवेरनेस, पूरा सचेतना, बस शान्त, पूरा साक्षी भावमा रहनुहोस्। दृश्य दर्शक सबै कुरा मिटोस्, द्रष्टा रहोस्, सबै कुरा छुटोस्, मुस्कान बचोस्। न शरीरको बोध, न मनको बोध, न भावनाको बोध, एउटै बोध छ मुस्कान। शब्दले होइन, शब्दातीत, भावले होइन, भावातीत। जब बियोन्ड माइन्ड र थट हामी जान्छौं, बढी जान्छौं, तब बल्ल यी सबै कुराहरू आफै घटित हुन्छ। तपाईले घटित गराउन चाहेर एउटा निन्द्रा त ल्याउन सकिन्न, ध्यान कहाँबाट ल्याउन सकिन्छ? निद्रा ल्याउन सक्छौं हामी चाहेर, त्यो कुरा निद्रा नलाग्ने मान्छेलाई बढी थाहा हुँदो कति पीडा हुन्छ। प्रयासले निद्रा त लाग्दैन भने ध्यान त कहाँ लाग्ने?
सुसुप्तिदेखि समाधिको यात्रा, कर्तादेखि अकर्ताको भाव। यसको लागि मैले सधैँ भन्ने गर्छु, 61-62 दिनदेखि भनिरहेको छु, केही पनि नगर्नु नै ध्यान। र अहिले मुस्कानमा पनि हामी केही पनि गर्दैनौँ। यो मुस्कान ध्यानमा पनि केही नगर्नलाई के गर्नुपर्छ? सबैलाई कन्ट्री होला यो आन्सर। मैले 61 चोटि भन्दा बेसी भनिस्। केही नगर्नको लागि केही नै गर्नु परेन। गर्नको लागि यत्रो धेरै प्रयास। हामी ध्यान गर्न खोज्छौँ त्यहाँ पनि प्रयास, निदाउन खोज्छौँ त्यहाँ पनि प्रयास। जब निदाउन खोज्नुहुन्छ त्यहाँ निद्रा नै आउँदैन, किनकि द्वन्द भयो, मन चल्यो। मन चल्न साथ कहाँ निद्रामा जान सकिन्छ? तपाईँले यहाँ ध्यान, यो सुन्छु, यो हेर्छु, कहाँ हुन्छ ध्यान? त्यहाँ पनि विचार नै चल्यो नि त, भाव नै त चल्यो नि त। त्यस कारणले मैले सधैँ भन्छु, बस केही नगर्ने, चुपचाप। झाजेनको विधि यहाँलाई थाहा छ, अद्भुत विधि छ। बस चुपचाप। यहाँनिर के छ भने सबै विधि सबैमै हुन्छ कि? सबै विधि सबैमा नै हुन्छ। अहिले हामी झाजेनकै केही अभ्यास गरिरहेको छौँ, निश्चल ध्यानकै नै अभ्यास जोडिरहेको छौँ। अघि सुरुमा आनापान सति नै जोड्यौँ। त्यस कारणले गर्दा मुख्य कुरा सचेतना हो, समग्रताप्रतिको होस। जब यो कुरा जानिसकेपछि विधि मात्रै अर्थ छैन। विधिलाई समात्दै हामी विधिको लेस अवस्थामा पुगेन भने विधि बाँकी हुन्छ, केही पनि अरू बाँकी हुँदैन। पुरा अवेरनेस, आफूभित्रको खालीपन, अहिले तपाईँहरूको त्यो आनन्दपूर्वकको शान्तिपन, आनन्दपूर्वकको त्यो शून्यता अहिले जे घटित भइरहेको छ, जे बोध भइरहेको छ, चुपचाप त्यो बोधमा रहनुहोस्। न त मलाई धेरै चाहियो, ओहो मजा आइरहेको छ, नो, आइरहेको छैन, नो, हिजो अलि मजा आयो, नो, अब के हुन्छ, नो। जे छ अहिले यतिखेर, जे भइरहेको छ यतिखेर, बस चुपचाप रहनुहोस्। अब म पनि शान्त, तपाईँहरू पनि शान्त। हामी त्यो आनन्दको मान सरोवरमा पुरापुर सट्ट ड्राइभ हान्छौँ, एक छलाङ हान्छौँ। होसलाई कायम गर्नुहोस्, सचेतना।
पूरा सचेतना, पूरा अवेरनेस, पूरा होस। यदि हामी शान्त रहँदा मन विचार भावनामा कतै हराइरहेको थियौँ भने तपाईँ आउनुहोस्, हामी मुस्कानको यात्रा गरिरहेको छौँ। पूर अवेरनेसमा आउनुहोस्, यसमा दुखी बन्नुहोस् होइन, किनकि हामीले अभ्यास गरिरहेको छौँ। सानैदेखि जानेको थिएनौँ यो अभ्यास पनि। त्यही क्रममा हाम्रो मन प्रशिक्षित भएको हुँदैन, सुसूचित भएको हुँदैन, ह्याबिट बनेको हुँदैन। त्यसले गर्दाखेरि कहिलेकाहीँ हामी फेरि जब शान्त बस्छौँ, कि त निदाउनै पर्छ कि त मनमा अल्मलिनै पर्छ, किनकि गम्भीरता बन्नु पर्दैन। हारे लता, म त अब ध्यान गर्दै पो थिएँ, म त केही नै बिगारेँ भन्ने खालले पनि सोच्नु पर्दैन। गर्दै जाने क्रममा हुँदै जान्छ। एक किसिमको गहिरो शान्ति, गहिरो आनन्द हामीले अहिले बोध गरिरहेको छौँ। झन्झन खालीपन, झन्झन आफैतिरको शून्यता महसुस भइरहेको छ। विचार गर्नुपर्ने कुरा यति मात्रै हो, शरीर स्थिर, मन स्थिर, मन स्थिर। सुसुप्तिबाट हामी समाधितिर जान खोज्छौँ, खालीपन, शून्यतामा। त्यहाँनिर एउटै कुरा हामीले सम्झिनु पर्ने, सजगता। जब हामी सुरुदेखि नै होसमा बस्ने बानी गर्छौँ, अवेरनेस पूर्वक बस्ने बानी गर्छौँ, हामीलाई कुनै पनि पल हाम्रो छुट्दैन। जब हामी आनन्दमा जान्छौँ, शान्तमा जान्छौँ, तब हामी निदाउँछौँ। अथवा चेतनालाई भुल्न मनहरू सक्रिय हुन सक्छन्। त्यसलाई अत्यन्त ख्याल गर्नुपर्छ। एक निमेष, एक पल पनि हामी भित्र अपूर्व शान्ति, अलौकिक आनन्द घटित भयो भने हाम्रो हेर्ने दृष्टिकोण सारासार रूपान्तर हुन्छ। सानो बच्चाले आगो पोल्दा यस्तो हुन्छ, आगोमा नजाऊ भन्नु र एकचोटि आगोले पोलिसकेपछि उसले पाउने ज्ञान त्यो धेरै फरक छ। उसलाई जति पढाउँ, भिडियो देखाउँ, आगोले छुँदा पोल्छ, यो गरौँ भन्नुहोस्, कहाँ मान्छ? त्यो त शिक्षा भयो नि, शिक्षाले कहाँ परिवर्तन गर्छ? जब पोलोस्, त्यो सानो 2 महिनाकै बच्चा, 4, 5, 6 महिनाकै बच्चा किन नहोस्, मेनबत्तीले हल्का पोल्यो भने उसले जिन्दगी फेरि हात लाँदैन। उसलाई त्यो ज्ञान प्राप्ति हुन्छ। त्यो एक्सपिरियन्सको कारणले जुन ज्ञान घटित हुन्छ, त्यो हो ज्ञान। ज्ञानले मान्छेलाई रूपान्तरित गर्छ, शिक्षाले गर्दैन भन्ने कुरा यही नै। पूरै शान्ति, खालीपन, आनन्दमा हामी प्रवेश गरिरहेको छौँ। अन द वेमा जाने क्रममा आउने यी कुराहरू मात्र हो, हामीले ल्याउनु पर्दैन। आनन्दमा पाउन खोज्नु, खुसी पाउन खोज्नै पर्दैन। म जब यो यात्रामा क्रमिक रूपमा बढ्दै जान्छु, अन द वे के आउँछ। हामी अल्मलिराख्नु पनि पर्दैन। हाम्रो मूल गन्तव्यतिरको यात्रामा हामी सधैँ बगिरहेकै हुन्छौँ। अविरल, अविच्छिन्न पाराले हामी अगाडि बगिरहेकै हुन्छौँ। पूरा एउटा गहिराई, अझ गहिराई, अझ शान्ति, अझ आनन्द, एक किसिमको मधुरोसपन। पूरा अवेयरनेस, पूरा सजगता।
पुरापुर हामी बसिरहेको छौँ। एउटा कुरा याद गरौँ, साक्षी भाव माइन्डफुलनेसको एउटा अभ्यास पनि हो। जे आउँछ बस आउँछ, जे आउँदैन बस आउँदैन। के आयो र किन आयो, कसरी आयो, के भयो भन्ने कुराहरू हामी राख्दैनौँ। बिल्कुल हामी द्रष्टा भावमा बस्छौँ, अवेरनेस पूर्वक बस्छौँ। राम्रो आयो बस आयो, नराम्रो आयो बस आयो, गयो बस गयो, अरू केही पनि हामी विश्लेषण गर्दैनौँ। हामी जे कुरा आउँछ लेबल दिइहाल्छौँ। फुल भन्ने विचार आयो भने कस्तो फुल, के फुल, मलाई यो फुल मन पर्थ्यो, अहिले त फुल पाइरहेको छैन, फुलको व्यवसाय पनि राम्रै छ, फुल त धेरै जस्तो भारतबाट आउने रहेछ। ल हेर्नुहोस् त, एउटा फुलको विचार आयो, हामी कहाँ पुग्यौँ। फुलको कुरा सोच्दा सोच्दै नै हाम्रो ध्यान सकिसकेको हुन्छ। पानी पर्यो, ल कस्तो पानी पर्यो, पानीमा धेरै भिज्नुहुन्न रहेछ, अहिले कस्तो यतिखेर परेको पानी, किन पर्यो पानी, कस्तो पर्यो पानी, कति बजीसम्म पर्छ। हेर्नुहोस् त, एउटा पानी मात्र आएको हो विचारमा, तर हामीले जेरी बनाउँदै त्यो पानीलाई कहाँ पुर्याइदियो। त हामीले गर्नुपर्ने पानी बस पानी, फिनिस्ड, सक्यो। पानी बस पानी, हावा बस हावा, कुकुर करायो बस करायो, फिनिस। भाँडा बज्यो बस बज्यो, मनमा अलिकति विचार आयो बस आयो। बस जान्नु चाहिँ हामी सबै कुरा जान्छौँ, तर त्यसलाई हामी विश्लेषण गर्दैनौँ, त्यसलाई हामी इन्टरप्रिटेसन गर्दैनौँ, त्यसलाई हामी जजमेन्टल गर्दैनौँ। पुरैपुर बस अब्जर्भरको रूपमा बस। झन्झन अपूर्व शान्ति, अपूर्व शून्यता, अपूर्व खालीपनमा हामी झन् प्रवेश गर्दैछौँ। झन्झन अब हामी करिबम अन्तमा आइरहेको छौँ। समय अत्यन्त छोटो महसुस भइरहेको छ। अनि समयको एउटा पाबन्दी पनि छ, लिमिटेसन पनि छ। नत्र भने यो ध्यान त घन्टौँ जति गरे पनि यसको समयावधि छैन। 1 सेकेन्ड लाग्छ, यहाँ 1 घन्टा बितिसकेका हुन्छ। यही नै यो ध्यानको मौलिकता हो, मजा हो। म सेलिब्रेसनको लागि तयारी हुन्छु। तपाईहरू अझै पनि केही समय 3-4 मिनटको सेलिब्रेसनमा पनि ध्यानमा अझ मग्न हुन सक्नुहुन्छ, आफूभित्र स्माइललाई विखरित गराउन सक्नुहुन्छ। होइन भने मुस्कानलाई कायम गर्दै शरीरलाई पनि हल्लाउने, चलाउने पुरै छोडिदिनुहोस्। Hare Krishna,
Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Krishna for true liberation. They come for Krishna for sweet sensation. They come for Krishna to release anxiety. They come for Krishna to support humanity. They come for Krishna to reach me pleasure. Me pleasure, me pleasure to reach me pleasure. Krishna Govinda Gopala, Krishna Govinda Govinda Gopala, Krishna Murali Manohare Nandalala, Krishna Murali Manohare Nandalala. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Rama Rama, Hare
गहिरो लामो सास 3 चोटि फेरौँ, पुरै अहोभावको भाव, पुरै धन्यवादको भाव पुरै फेरौँ, दुवै हातलाई रब गरौँ, आँखामा स्पर्श गराउँ, त्यो ऊर्जालाई आँखाबाट पुरै अनुभूत गरौँ, ग्रहण गरौँ, बोध गरौँ, बिस्तारै हत्केला हेर्दै बिस्तारै आँखा खोल्नुहोस्, पुरापुर अस्तित्वलाई नमन गर्दै अहोभाव प्रकट गर्दै आफ्नो शरीर मन भावना सबैलाई अहोभाव प्रकट गर्दै मुस्कानलाई, यो आनन्दलाई, यो क्षणको आनन्दलाई पनि भित्रबाट जय जयकार गर्दै हामी आँखा खोलौँ। अहिले फेसबुकबाट धेरैजना प्रत्यक्ष हेरिराख्नु भएको छ, सम्पूर्णलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। रमुना खड्का ढकाल दाहाल कति सुन्दर अनुभूति भनिराख्नु भएको छ। विमला थापाजी हेलो भन्नुभएको छ। डाक्टर मधुके श्रेष्ठ मेरो दाई हुनुहुन्छ, अहिले न्युयोर्कबाट हेरिराख्नु भएको छ, एक्सलेन्ट भनिराख्नु भएको छ। चन्द्र श्रेष्ठ दिदीले ओम भन्नुभएको छ। अहिले धेरैजना विजयका घिमिरे मेरो अत्यन्त राम्रो साथी हुनुहुन्छ, उहाँ मनोविद पनि हुनुहुन्छ, मिठो अनुभूति भनिराख्नु भएको छ, उहाँले अहिले हेरिराख्नु भएको छ, उहाँलाई पनि हार्दिक आभार। मिङमा लामा हुनुहुन्छ, अहिले त्यस्तै भेषमणि श्रेष्ठ, अनुकुमार श्रेष्ठ, धेरैजना रजत श्रेष्ठ, सबैजनाले हेरिराख्नु भएको छ। सम्पूर्णप्रति मैले हार्दिक आभार प्रकट गर्न चाहे। र हामी जुन क्लाउडबाट जो जोडिराख्नु भएको छ, प्रत्यक्ष हामी यो आनन्दलाई फैलाउँदैछौँ, फुलाउँदैछौँ, सबैप्रति म नमन प्रकट गर्न चाहन्छु। शर्मिला श्रेष्ठ हरिओम भन्नुभएको छ, यहाँलाई पनि नमस्कार छ, हार्दिक आभार छ। खुसी उपाध्याय यो गहिरो आनन्दको लागि धन्यवाद भन्नुभएको छ। एकदमै जति हामी गहिरो आनन्दमा प्रवेश गर्छौँ त्यति नै हामीमा अहोभाव पनि प्रकट हुन थाल्छ। अहोभाव झनै भित्र जान्छ उति सरल, जति भित्र जान्छ उति सरल। यो चिजै यो कस्तो गजब चिज भने नि, जति तपाईँ गहिराइमा जानुहुन्छ तति तपाईँमा सरलपन निक्लिन्छ, सादगीपन निक्लिन्छ, निश्चलपन निक्लिन्छ। यदि तपाईँ गहिराइमा गएको अनुभूत हुन्छ र अहम निक्लिरहेछ भने पक्कै पनि हामी ओमसँग मिलन भएको छैन। क्लियर कुरा हामी बुझ्नुपर्छ। मनोज कर्मचारी शुभ प्रभात भन्नुभएको छ। निर्मला राज भण्डारी ओम नमः शिवाय भन्नुहुन्छ, ओम नमः शिवाय यहाँ सबैजनाको लागि। र आज हामी चौथो ध्यान स्माइल मेडिटेसनको चौथो दिनको हामी प्रयोग गरिरहेको छौँ। बिस्तारै हामीले स्माइललाई पहिलो चरणमा हामीले शरीरको सेलुलर लेभलबाट हामीले स्वस्थ बन्न प्रयत्न गऱ्यौँ, जसले शरीर मन भावनालाई स्वस्थ बनाउँछ। म सधैँ भन्ने गर्छु, शरीर स्वस्थ भएन भने न त हामी लामो समय ध्यान पनि बस्न सक्छौँ, परिवारलाई पनि बोझ, सबैलाई बोझ, आफूलाई पनि म कस्तो रोगी भएँ होला भने आफैलाई पनि एक किसिमको नकारात्मक भावनाहरू आउन सक्छन्। त्यस कारणले शरीरलाई हामी यस्तो स्वस्थ बनाऊ, तरोताजा बनाऊ, ताकि त्यसले अझ हामीलाई ध्यानमा जानलाई पनि सहयोग पुर्याउँछ। दोस्रो चरण स्माइल मुद्रा, स्माइलको हाम्रो अर्को पनि मुद्रा छ, त्यसलाई कायम गर्दै मेरुदण्ड सिधा पार्दै रिल्याक्स गर्दै हामी स्माइल ब्रिदिङलाई जोडेको छौँ। खुसी त्यो स्माइललाई भित्र लान्छौँ, फेरि बाहिर ल्याउँछौँ। नाभिको श्वास तान्दा पेट फुल्यो, श्वास छोड्दा पेटभित्र, त्यो जुन सङ्कुचनको कुराहरू तपाईँलाई थाहा छँदैछ, नाभिको सङ्कुचनको कुरा, त्यसलाई पनि याद गरौँ। र हामी पुरापुर सजग, मन चल्दैन, शरीर चल्दैन र शान्ति त्यो खालीपनमा हामी नचुकोस् भन्ने हिसाबले मैले प्रतिपल यहाँलाई सजगता बनाइरहेको हुन्छु। तपाईँ त्यो सजगतामा प्रवेश गर्दै जाने। अब हामी 7 दिन लगभग हामी छौँ यहाँसँग, हामी 7 दिनसम्म हुन्छौँ। त्यसपछि हामी यो लकडाउनको मेडिटेसनलाई हामी विसर्जन गर्ने तयारीमा पनि छौँ र 7औं दिन हाम्रो भव्य हुनेछ। हामी एकदम उत्सव मनाउनेछौँ। 61 यो भनौँ न लगभग हाम्रो 65-66 दिन हुनेछ। त्यति बेला जुन अन्तिम दिन पनि हामी सेलिब्रेसन गरेर जान्छौँ। हामी त के भन्छौँ भने मृत्युको पनि उत्सव हुनुपर्छ भन्ने मान्छे ध्यान विसर्जनको पनि हामी उत्सव मनाउँछौँ। त्यति मैले भने। अहिले धेरैजना यहाँ जोडिराख्नु भएको छ। केही जिज्ञासाहरू भयो भने कृपया हामी 7औं दिनको दिन अलिकति हामी लामो सत्सङ्ग पनि गर्नेछौँ। त्यसपछि हामी यो लाइभ प्रोग्रामलाई हामीले अन्त गर्नेछौँ र अन्त पनि हामी खुसियाली रूपमै गर्छौँ, विसर्जन पनि उत्सवमय रूपमै गर्छौँ। यो स्माइललाई हामी टुट्न दिँदैनौँ, झन् फैलाउँदै नै जान्छौँ। यो पनि यहाँले मैले नम्र निवेदन गरेँ। र हामी हरेक हिसाबले हामी जोडिन्छौँ। हामीसँग सोसल साइट छ, अरू कुराको माध्यम पनि छ र हाम्रो अर्गनाइजेसन होलिस्टिक माया चाइल्ड लाइफ सेलिब्रेसन सेन्टर यही कार्यको लागि विगत 15 वर्षदेखि लागिरहेको छ। लायन्स क्लब काठमाडौँ निर्माणा, सम्बोधि र साहित्य स्मृति सबैलाई यो संयोजनको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र खुसीलाई हामी जति फैलाउँछौँ त्यति नै फैलिने कुरा हो, त्यति नै तपाईँ शान्त सरल हुने कुरा हो। यो भन्ने र देखाउने भन्दा पनि
तपाईले आफैले बोध गर्ने कुरा हो। सुरुको गीतमा हाम्रो प्रीतम राईले गाएको गीतमा उसको उहाँको प्रेमिका हुनुपर्छ, त्यो अस्तित्वलाई पनि तपाईले प्रेमिकाको रूपमा हेर्न पनि सक्नुहुन्छ। उसको एउटा मुस्कानलाई मैले ती सम्झेँ भने उहाँले गीत लेख्नुभयो बाबा, उहाँले गाउनु भयो, पछि कस्तो छाप हो त यो मुस्कानको। यो मुफ्तमा पाउने, मुफ्तमा दिने, तपाईँ मुस्कुराइदिँदाखेरि हजारौँ मान्छेको लागि हिलिङ हुँदो रहेछ। र त्यो कुरा तपाईँलाई प्र्याक्टिकल्ली आफ्नो जीवनमा उतार्नु भयो भने बल्ल हाम्रो स्माइल मेडिटेसनको जुन हामीले गरेको प्रयास सार्थक हुन्छ भन्ने हामी ठान्दछौँ। त्यो कुरामा हामी विश्वास राख्दछौँ। आजलाई मैले यति नै भने, यहाँहरूको प्रतिपल, यहाँहरूको प्रत्येक समय एकदमै फ्रुटफुल होस्, समृद्धि सुखतिरको लागोस्। अब त करिबन आजबाट अफिसहरू पनि खुल्ने क्रम जारी छ। हामी धेरै पछाडिबाट फड्को लगाएर अगाडि बढ्नु छ, झन् अगाडि बढ्नु छ। कुनै हामीले यो दुःखको कुरा लिएर होइन, समृद्धि सुखको लागि, हरेक कुराको लागि हामी अगाडि बढ्नु छ। त्यसको लागि हाम्रो यो प्रयासले यहाँलाई केही सेतु बन्न पुग्यो म ठान्दछु। र यहाँहरूको प्रतिपल अत्यन्त सकारात्मक होस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। सधैँ भन्ने कुरा एउटा कुरा छुटाउँदिनँ, सबै कुरा छुटोस्, प्रवाह नगर्नुहोस्। भौतिक चिज खतम भयो भन्ला, अरू चिज खतम भयो बनाउला, तर एउटा कुरा नछुटोस्, यो पल वर्तमान नछुटोस्, जसको लागि मुस्कान नटुटोस्। यति नै भने शुभ दिन, शुभ दिन, शुभ दिन। नमस्कार।